कोभिड-19 को बारे में दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मंत्रालय को तर्फबाट उपस्थित छु। मेरो साथ में हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले सांकेतिक भाषा में इसको उल्था गरिराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। आजसम्म कुल पीसीआरबाट गरिएको परीक्षणहरूको संख्या 16,309 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 55,930 पुगेको छ। गत 24 घण्टामा मात्र थप 1,742 वटा परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट आरडीटी विधिबाट गरिएका परीक्षणहरूको नतिजाको नमुना संकलन गरिएकाहरूको परीक्षण संख्या प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा 7,055, प्रदेश नम्बर 2 मा 5,890, बागमती प्रदेश मा 9,105, गण्डकी प्रदेश मा 6,377, त्यसैगरी प्रदेश नम्बर 5 मा 6,638, कर्णाली प्रदेश मा 6,174 र सुदूरपश्चिम प्रदेश में 14,691 वटा गरी कुल 55,930 वटा आरडीटी विधिबाट गरिएका परीक्षणको संख्या पुगेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आज 14,592 हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1,486, प्रदेश नम्बर 2 मा 1,355, बागमती प्रदेश मा 254, गण्डकी प्रदेश में 463, त्यसैगरी प्रदेश नंबर 5 में 5,228, कर्णाली प्रदेश में 2,455 र सुदूरपश्चिम प्रदेश में 3,351 व्यक्ति क्वारेन्टाइन में रहनु भएको छ। क्वारेन्टाइन में रहँदाखेरि सबैले आफ्नो व्यक्तिगत सरसफाई, खासगरी साबुन पानीले मिचीमिची हात धुने, मास्क को प्रयोग गर्ने, आधिकारिक सूचनाहरूको उपयोग गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक वेबसाइटहरूमा त्यस्ता सूचनाहरू छन्। हाम्रो विभिन्न महाशाखाहरू मार्फत पनि सूचना प्रवाह भइ नै रहेको छ। हाम्रा मोबाइल एप्लिकेसनहरू, वेब पेजहरू छन्, त्यहाँबाट सूचनाहरू लिन सक्नुहुन्छ। र यहाँहरू क्वारेन्टाइनमा बसिरहेको बेलामा हामीसँग सिधा सम्पर्क गर्ने माध्यमहरू अहिले यही नै भएको हुनाले यसको उपयोग गर्न पनि हामी अनुरोध गर्छौँ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या 143 छ। काठमाडौँ उपत्यकाभित्र 2 जना र उपत्यका बाहिर 141 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। गत 24 घण्टामा हामीलाई प्राप्त भएका कलहरू 1,905 वटा हुन्। हाम्रो कल सेन्टरहरू 2 वटा 11:15 र 11:33 हो, जसमा यहाँहरूले निःशुल्क डायल गरेर कोभिड-19 सम्बन्धी कुनै पनि सूचनाहरू, कोभिड-19 सम्बन्धी कुनै पनि विवरण, यहाँहरूलाई परेका समस्याहरू, यहाँहरूको व्यक्तिगत स्वास्थ्यको बारेमा जानकारी लिन सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ। सो प्रश्नहरूको जवाफ हाम्रो स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले दिनुहुने नै छ। हाम्रो 2 वटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np, यो 2 वटा एप्लिकेसनमा हालसम्म आफ्नो स्वास्थ्यको विवरण भर्ने व्यक्तिहरूको संख्या 34,051 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 254 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ। यसरी आफ्नो विवरण भरेर आफ्नो संक्रमित भएको वा नभएको यहाँले जानकारी लिन सक्नुहुन्छ। यसरी विवरण भर्दा गत 24 घण्टामा थप 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 340 पुगेको छ। यो रेड जोनमा परेको व्यक्तिहरू सम्भावित संक्रमितहरू हुनुहुन्छ। यहाँहरूलाई हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका महाशाखाहरूबाट ट्रेसिङ गर्ने कार्य भइरहेको छ। हिजो सेती अस्पताल कैलालीबाट उपचारमा रहेकी महिला जो नेगेटिभ भए पश्चात घर फर्कनु भएको छ, उहाँ 35औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी डिस्चार्ज हुनेको संख्या 31 पुगेको छ। आजै सिसिएमसीमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरमा मान्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यूले मोबाइल एप्लिकेसन
त्यहाँको कोभिड एनपी नामको मोबाइल एप्लिकेसन शुभारम्भ गर्नुभएको छ। सम्भावित सङ्क्रमितहरूको पहिचान तथा व्यवस्थापन गर्न यो मोबाइल एप्लिकेसनले सहयोग पुर्याउनेछ। त्यसै गरी इडिसिडी हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सेनाको संयुक्त स्वास्थ्यकर्मीको टोलीले हिजोदेखि नै करिब 5,320 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य राखेर उदयपुर 2 नम्बर प्रदेशका रौतहट पर्सा र बारा जिल्ला त्यसै गरी 5 नम्बर प्रदेशका धेरैजसो जिल्लाहरूमा पिसिआर विधिबाट गरिने नमुना सङ्कलनको लागि तहाँ टोली परिचालन भइसकेको अवस्था छ। हालसम्म करिब 400 नमुना परीक्षण भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ र यो कार्य निरन्तर भइरहेको छ। आगामी आजदेखि 3 दिनमा यति सङ्ख्यामा नमुना सङ्कलनहरू गर्ने लक्ष्य रहेको छ। सङ्क्रमितहरूको विवरण दिन चाहन्छु। कुल सङ्क्रमितको सङ्ख्या 109, जसमध्ये पुरुष 78 जना र महिला 31 जना हुनुहुन्छ। प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 34, 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 109 जना सङ्क्रमितहरू हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये डिस्चार्ज भएर 31 जना गइसक्नु भएको छ भने हाल वीरगन्जमा 27, विराटनगरमा 20, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी 78 जनाको उपचार भइरहेको छ। यी उपचारका क्रममा रहनुभएका सबै सङ्क्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा 2 वटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रो अहिले यो पिसिआर विधिबाट गरिने परीक्षणको दायरा हामी बढाइरहेका छौँ। हालै प्राप्त हामीलाई मौजात यथेष्ट मात्रामा प्राप्त भएकोले किटहरू हामीसँग अहिले करिब 50,000 हाराहारीमा रहेको हामीलाई विवरण प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ विभिन्न फोकस भएका जिल्लाहरू र समग्र देशभरि पिसिआर प्रविधिबाट गरिने नमुनाहरूको दायरा बढाएका छौँ, परीक्षणको सङ्ख्या बढाउने क्रममा छौँ। त्यसै गरी अर्को अनुरोधमा अत्यावश्यक सेवाहरू सुचारु भएका छन्, केही थप सेवाहरू पनि सुचारु गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। यो क्रममा हामी बाहिर घरबाट बाहिर निस्कनुपर्ने विभिन्न अवस्थामा र दैनिक उपभोग्यका वस्तुहरू, खाद्यान्नहरू, फलफुल, तरकारी इत्यादिका पसलहरूमा, औषधि पसलहरूमा जानुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि दूरी कायम गर्न हामी अनुरोध गर्दछौँ र त्यस्ता सामानहरू घरमा भित्र आएपछि पानीले सफा गरेर, राम्रोसँग सफा गरेर मात्र प्रयोग गर्नुहुन पनि अनुरोध गर्दछौँ। त्यसै गरी सार्वजनिक स्थलहरूमा जाँदा, राहत वितरण केन्द्रहरूमा जाँदा र कार्यालयहरूमा जाँदा समेत भौतिक दूरीहरू कायम गर्नुहुन, कार्यालयमा प्रवेश, घरमा प्रवेश गर्दा साबुन पानीले हात धुनुहुन वा सेनिटाइजरको प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। किन भन्दाखेरि यो विभिन्न सेवाहरू सुचारु भएसँगै हामी आफ्नो दैनिक जीवनयापन केही सहज भएको महसुस गर्छौँ र यति गर्दा तर रोग लाग्न सक्ने स्थिति रहन्छ, सङ्क्रमण फैलन सक्ने स्थिति रहन्छ। त्यसले गर्दा त्यसमा थप सतर्कता अपनाउन हामीले यो अनुरोध गरेका हौँ र कोभिड-19 को नियन्त्रण तथा रोकथाममा हामी सबै जिम्मेवार बनी सबैले सबैलाई सहयोग गर्न अनुरोध अपिल गर्दै म मेरो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।